अगर यदि भोलिको दिनमा एसकेएम पार्टीले आइएलपी लागू गर्यो, सिक्किमिज नेपाली रिस्टोर गर्यो भने त हामी पार्टी बन्द गरिदिने। एसआरपी पार्टीले अन्य मुद्दा सँगसँगै रेभिन्यू अर्डर नम्बर 1 मा संशोधन गरेर त्यसमा नेपाली समुदायलाई सिक्किमिज नेपालीलाई पनि इन्क्लुड गर्नुपर्छ भन्ने उहाँहरूको एउटा प्रमुख माग अथवा मुद्दा सुरुदेखिकै छ है। तपाईहरु अब एउटा प्लेटफर्ममा आउनु भएको छ, तपाईको त्यसमा विचार कस्तो, तपाईको पर्सपेक्टिभ? आई थिंक इट्स भेरी भेरी इम्पोर्टेन्ट। हामी यो जुन चाहिँ तपाईको सिट नमिलेको कुराहरु छ त्यो चाहिँ हाम्रो यो चाहिँ आफ्नो घरभित्रको कुरा छ। घरभित्रको सदस्यहरू सबै मिलेर चाहिँ त्यो चाहिँ यस्तो पनि फेरि कुरा हेर्नुहोस् है, हामीले यो कुरा नमिलेको कुरा भन्यौँ, बाहिर प्रस्तुत गऱ्यौँ हामीले। यो हाम्रो लागि प्रथम पार्टीको एउटा मुख्य रूपमा यसलाई एउटा आइडियोलोजीको रूपमा पनि हेरियो। तर कुरा आउँछ सरकार त बन्नु पर्यो, हामी त्यहाँनिर त्यो भाग मिलाउने अथोरिटी त बन्नु पर्यो। तर त्यसको लागि त सरकार बनेपछि हामी त्यसलाई ल्याउँछौँ, सबै सरोकार भएको समुदायहरू बसेर हामी त्यसलाई मिलाउँछौँ। अलिकति तपाईले अथवा एसआरपी पार्टीले अलिकति लचिलोपन देखाएको हो। तपाईँ अलिकति यो बाध्य भएर अब चाहिँ हामी पनि अब मिल्नुपर्छ भन्ने किसिमले तपाईँलाई अलिकति बाध्यता पनि आइपरेको हो कि? किनकि तपाईँले जुन मुद्दा लगातार रूपमा पार्टी स्थापना गरेर अहिलेसम्म चलाइरहनु भएको थियो त्यसमा व्यापक जनसमर्थन पनि तपाईँले नपाएको, त्यो पुरानो अथवा जुन उहाँले निरन्तर ल्याइरहनु भएको जुन मुद्दामा त्यो पपुलेसनको आधारमा सिट डिस्ट्रिब्युसन हुनुपर्छ भन्ने जुन उहाँको एउटा प्रमुख उहाँले प्रखर रूपमा राख्दै आउनु भएको कुरामा चाहिँ तपाईँको पर्सपेक्टिभ चाहिँ कस्तो? आई थिंक पिंटो सक्सेना ने देखा सपना, एक अच्छा सा घर होगा अपना। लोन मिला फटाफट जब पिंटू पहुंचा बैंक, लेकिन क्या करे बैंक पहुंचा पिंटू के घर 3 महीने के अंदर। पिंटू का जेब खाली और ईएमआई। बोल कब देगा? नॉनसेंस। मम्मी को अचानक आई अकल, डियर लोरी बम्पर से आजमाई किस्मत और पिंटो का नसीब खुली टनाटन। पंजाब स्टेट डियर लोहड़ी मकर संक्रांति बम्पर, पहला इनाम 5 करोड़ गारंटी, सेकंड प्राइज 50 लाख, जीतीए और भी सारे आकर्षक पुरस्कार। टिकट सिर्फ 500 रुपए। लकी ड्रॉ 16 जनवरी, पहला इनाम सिर्फ बिके हुए टिकटों पर। डियर लोहड़ी मकर संक्रांति बम्पर, आजमाओ किस्मत, तभी तो नसीब खुलेगा। दर्शकबिन नमस्कार, तपाईहरु स्वतन्त्र आवाज हेर्नुहुँदैछ र सिक्किममा विधानसभाको चुनाव आउन अब लगभग 1 वर्ष मात्र बाँकी छ र विभिन्न राजनीतिक दलहरूले आफ्नो राजनीतिक कार्यक्रमहरूलाई निरन्तर रूपमा अघि बढाइरहेको हामीले देखिरहेका छौँ। सत्तारूढ एसकेएम पार्टीको पक्षबाट पार्टी अध्यक्ष एवं वर्तमान मुख्यमन्त्री पिएस तामाङ जनताको भेटघाट कार्यक्रम भनेर अहिले जनता भेट्ने क्रममा हुनुहुन्छ। यसरी नै अर्को विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्टका अध्यक्ष अथवा पार्टी नै लागि परेर सिक्किम बचाऊ अभियान भनेर एउटा अभियानमा लागि परिरहनु भएको छ। यसरी नै नयाँ राजनीतिक पार्टी निर्माणको क्रममा छौँ भन्दै गणेश राई लगायत रिफर्म कल यति बेला सिक्किम सुधार सङ्कल्प यात्रा भनेर यसरी उहाँहरू पनि अघि आइरहनु भएको छ, जनता माझमा गइरहनु भएको छ। यस्तै अवस्थामा सिक्किमको 2वटा पार्टी, सिक्किम रिपब्लिकन पार्टी र हाम्रो सिक्किम पार्टी, 2वटा पार्टीले हिजो एउटा साझा मञ्चमा आएर पत्रकार सम्मेलन गरेर अब केही मुद्दामा लगभग 3वटा मुद्दामा चाहिँ सहकार्य गर्ने अथवा 3वटा मुद्दालाई, सिक्किमको राजनीतिक मुद्दालाई चाहिँ सँगै अघि बढाउने र समाधानको बाटोमा लैजाने भनेर हिजो 2वटा पार्टीका अध्यक्ष एसआरपीबाट मिस्टर केबी राई र एचएसपीबाट मिस्टर भाइचुङ भोटियाले हिजो पत्रकारहरूलाई सम्बोधन गर्नुभयो र 3वटा मुद्दा जसमध्येमा सिक्किमेली नेपाली समुदायको जुन एसेम्ब्लीमा सिट आरक्षण थियो त्यसको पुनर्बहाली र 371F को जुन पूर्ण संरक्षण र आइएलपीको जुन लागू हुनुपर्छ भन्ने माग छ, यो 3वटा मागलाई लिएर 2वटा राजनीतिक दल अब एउटा साझा बाटोमा जाने र सहकार्य गर्ने भनेर उहाँले हिजो घोषणा गर्नुभयो। र यसैलाई लिएर आज हामी 2वटै पार्टीका अध्यक्ष मिस्टर केबी राई र मिस्टर भाइचुङ भोटियासँग आज हामी यही विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र सर्वप्रथम म तपाईँलाई स्वागत गर्न चाहन्छु है। म मिस्टर भाइचुङ भोटियाबाट यो प्रश्न सुरु गर्न चाहे है। तपाईँहरू 2वटा पार्टी अन्ततः एउटा साझा मञ्चमा आएर, यद्यपि एकीकरण भएको छैन, पार्टीको मर्ज पनि भएको छैन, तर पनि तपाईँहरू एउटा साझा मञ्चमा आएर अब सहकार्य गर्छौँ र सँगै अघि बढ्छौँ भनेर भन्नु चाहिँ तपाईँहरूको त्यो नेसेसिटी, आवश्यकता हो कि कुनै बाध्यता हो? आई थिंक एउटा रेस्पोन्सिबिलिटी हो। कारण यो जुन चाहिँ हाम्रो स्पेसली 3वटा इस्युज छ, यो
रिपब्लिकन र हाम्रो सिक्किमको मात्रै नि, यो सिक्किमे जनताको र जनताको अधिकार हुनुपर्छ। र अहिलेसम्म राजनीतिहरूले यो मुद्दाहरू त राखेको छ, हामीले धेरै पोलिटिकल पार्टिजहरूको सुन्यौँ, सत्तामा आएपछि बिर्सिने गरेको छौँ। र त्यसले गर्दा हामीलाई लाग्छ कि जबसम्म हामीले यो 3वटा इस्युज आर्टिकल 371 लाई लेटर इन स्पिरिटमा हामीले लागू गर्दैन, सिक्किमिज नेपाली सिटलाई हामीले जुन प्रकारले पहिला हराएको थियो त्यसलाई हामीले रिस्टोर या त्यसलाई प्रविधान गर्नु सकिँदैनौँ। र आइएलपी हामीले सिक्किममा ल्याउनु, स्पेसली सेक्युरिटी रिजन वाइज र सिक्किमेको लागि पनि यो आइएलपी एकदमै अहिले निड अफ द आवर छ। र यो मुद्दाहरू हामीले जबसम्म गर्नु सक्दैन, आई थिङ्क इकोनोमिक रिफर्म्स त्यो डेभलपमेन्ट त भइबस्छ। हामीले इनफ्याक्ट डेभलपमेन्ट त हामीले 100 गुणा राम्ररी गर्नु सकिन्छ। तर सबैभन्दा ठुलो इस्युज आज एउटा पोलिटिकल रिफर्म्सको धेरै जरुरत छ सिक्किममा। र पोलिटिकल रिफर्म्स भन्दा किन भन्दा आज सिक्किममा एउटा हामी सबै एउटा फ्यामिली जस्तो हौँ, एउटा युनाइट भएर आज अब चाहिँ हामी लड्नुपर्छ। अहिलेसम्म अलिकति यताउता कोही जात यो जात यताउता राजनीति, तर सिक्किममा फर्स्टमा चाहिँ हामी सिक्किमे र सिक्किमिज हुनु पऱ्यो। र त्यसले गर्दा जब एउटा फ्यामिली भएर हामी छौँ र त्यसमै फ्यामिलीभित्रमा सायद कसैको फ्यामिली मेम्बरलाई एउटा अधिकार भएको छैन, त्यसको लागि सबै मिलेर हामी लड्नुपर्छ। र यो पोलिटिकल रिफर्म जबसम्म ल्याउँदैन, घरमा तपाईँ जति नै डेभलपमेन्ट जति नै पैसा होस्, घरमै एउटा तपाईँको आफ्नो फ्यामिलीभित्रमा एउटा दाजुभाइमा मिल छैन भने एउटा शान्ति, एउटा राम्रो परिवर्तन, एउटा इन्भाइरोमेन्ट हुँदैन घरमा। र त्यसले गर्दा चाहिँ हामीलाई सबैभन्दा इम्पोर्टेन्ट पोलिटिकल रिफर्म्स चाहिन्छ नै हो। र साथसाथै डेफिनेटली हामी डेभलपमेन्ट त डेफिनेटली गर्छ नै हो, तर सबैभन्दा इम्पोर्टेन्ट हरेक पोलिटिकल पार्टिजले चाहिँ यो पोलिटिकल रिफर्म्स ल्याउनु चाहिँ धेरै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। तपाईँ अब सिक्किममा अन्य विपक्षी पार्टीहरू पनि छ है, तपाईँहरू अब सत्तारूढ पार्टीसँग त लगभग नमिल्ने जस्तै अवस्था छ, तपाईँहरूले विरोधै गरिरहनु भएको छ, आलोचना क्रिटिसिजमै गरिरहनु भएको छ है। किन एसआरपीसँगै मिल्न चाहिँ तपाईँहरूलाई आवश्यकता लाग्यो, अथवा अन्य पार्टीहरू पनि थियो तर एसआरपीसँगै नै मिलेर चाहिँ अब यो मुद्दालाई हामी समाधान गर्न सक्छौँ भन्ने तपाईँलाई किन त्यस्तो लाग्यो? बिकज हामीले अरू पोलिटिकल पार्टिज देखिसक्यौँ न, सत्तामा आयो पनि। अब पहिला चामलिङ साहब हुनुहुन्थ्यो एसडिएफको सरकार, त्यसको बादमा परिवर्तन लिएर यो डिमान्डहरू आइएलपी डिमान्ड, उहाँको सिक्किमिज नेपाली सिट रिजर्भेसन उहाँको एमएलएले पनि एसेम्ब्लीमा उठायो, त्यसको बादमा उहाँहरूको मेनिफेस्टोमा पनि छ। तर सत्तामा आएपछि उहाँहरूको पनि त्यही भइहाल्यो, बिर्सिहाल्यो, ढाँटकै राजनीति गर्यो। र त्यसले गर्दा एसआरपी एउटा नयाँ पार्टी, उहाँहरूले सिक्किमिज नेपालीजको लागि कुरा राखिरहेको हुन्छ, अधिकारको लागि। र यो अधिकार सबै उहाँ सिक्किमिज नेपालीज मात्रै होइन, सिक्किमिज भुटिया लेप्चाको लागि धेरै इम्पोर्टेन्ट हो। आज हामी एकसाथ आउनु सकेन, युनाइटेड भएन भने सिक्किमेको लागि नै एउटा ठुलो खदी हुन्छ, एउटा डिस्ट्रोय हुनसक्छ। कारण बाहिरको फोर्सेसले हामीलाई धेरै प्रकारले खेलिरहेका छौँ। इनफ्याक्ट हामीले हेरिसक्यौँ कि यसपालि पञ्चायत इलेक्सनमै भुटिया लेप्चाकै सिट पनि कति आरक्षण थियो त्यो पनि घटेर गइरहेको छ। र लङ टर्ममा त्यहाँ सुरुवात मात्रै हुँदैछ, र लङ टर्म उहाँहरूको पनि टार्गेट बिएल सिट 12वटा रिजर्भेसन, त्यहाँ पनि त उहाँहरूको एम हुन्छ सेकेन्ड स्टेपमा। र त्यसले गर्दा धेरै इम्पोर्टेन्ट हाम्रो बिएलको सिट पञ्चायत इलेक्सनदेखि पनि प्रोटेक्ट गर्नु पऱ्यो। र हाम्रो 12वटा सिट त प्रोटेक्ट गर्छ नै, जुन 371 दिएको। तर यहाँ चाहिँ जुन सिक्किमिज नेपाली जुन चाहिँ सिट थियो त्यो 1979देखि हामीले जुन चाहिँ हराएको छ, त्यसलाई पनि हामीले यो नयाँ माग होइन, त्यो रिस्टोर गर्नुपर्छ, हामीले ल्याउनुपर्छ त्यो प्रोभिजन। कारण यो हामीले कुनै नयाँ माग गरेको होइन। र अरू पार्टीलाई चाहिँ मलाई लाग्छ कि खालि चौकीको राजनीति, पैसाको राजनीति मात्रै गरिरहेको छ। र त्यो चाहिँ मलाई लाग्छ कि रिपब्लिकन पार्टीले गर्दैन, कारण उहाँहरूले यो मुद्दा अहिलेदेखि गरेको होइन, धेरै साल अगाडिदेखि गरेको छ र सिन्सियर प्रकारले गरिरहेको छ। र त्यसले गर्दा लाग्यो कि हामी हाम्रो सिक्किमको इस्युज हेरेर सिक्किमेको लागि, सिक्किमको हितको लागि हाम्रो सिक्किम बोलिरहेको छौँ। र हाम्रो सिक्किम पार्टी हामीले जहिलेसुकै भनेको छ, हाम्रो दैलो खुल्ला छ। जति सिक्किमै हुनुहुन्छ, जति लाइक माइन्डेड सिक्किमलाई माया गर्छ, तपाईँ सबै आएर हाम्रो सिक्किमको लागि लडौँ। र आएर हाम्रो सिक्किममा आएर हामी सबै जति जनताहरू हुनुहुन्छ, राम्रो व्यक्तिहरू हुनुहुन्छ, सब मिलेर सिक्किमको लागि चाहिँ हामी एक भएर लड्नुपर्छ भन्ने हामीले पहिल्यैदेखि भनिरहेको छौँ। यसको अर्थ अन्य जति पनि राजनैतिक दलहरू छ उनीहरूबाट चाहिँ यो नेपाली सिट अथवा यो 371F सँग जति सम्बन्धित मुद्दाहरू छ त्यो समाधान हुँदैन भन्ने नै तपाईँले निष्कर्ष कन्क्लुजन निकाल्नु भएको? यस, हुँदैन। कारण किन हुँदैन भन्दा हाम्रो जो नेता छ उहाँले आँखामा आँखा मिलाएर कुनै सिक्किमको अधिकार माग्नु सक्दैन। इनफ्याक्ट अहिलेको मुख्यमन्त्री त खालि मैले हिजो प्रेस कन्फरेन्स भनेको जस्तै खुट्टा मात्रै हेर्छ, डाइभ गर्नु, खुट्टा ढोक्ने मात्रै। राजभवन जान्छ, खुट्टा नै ढोक्छ, दिल्लीमा जान्छ, त्यहाँ ठुलो नेता खुट्टा नै ढोक्छ। ठिक
ठिकै छ, खुट्टा ढोकेर पनि सिक्किमको अधिकार लियो भने त मान्छ नि। तर उहाँ नै यति साह्रो कमजोर सिएम भयो र यो अधिकारहरू त माग्ने नै गर्दैन। खालि उहाँहरूको अहिले खालि डेभलपमेन्ट कुरा गर्यो, पैसा लिएर आयो, त्यसमा पर्सेन्टेज खायो, त्यहाँदेखि सबै बोरामा पैसा खायो, अन्त लिफामा जनतालाई बाँड्ने गर्यो र हामी चाहिँ राम्रो लिडर देखाउने। र मेन इस्युजहरू त उहाँले राख्नु सक्नु पऱ्यो नि दिल्लीमा गएर। र दिल्लीमा गएर हामी एटलिस्ट हाम्रो सिक्किम पार्टी या रिपब्लिकन छ, हाम्रोमा कुनै दाग छैन, कुनै करप्सनको छैन, कुनै हाम्रो आफ्नो सेल्फ इन्ट्रेस्ट एउटा चौकी र एउटा पैसाको राजनीति हामी गर्नु पनि छैन। र हामी सिक्किमे र सिक्किम बचाउनु पर्छ र सिक्किमलाई अगाडि लानु लागि फ्युचर जेनेरेसनको सेक्युरिटीको लागि यो पोलिटिकल रिफर्म्स ल्याउनु इम्पोर्टेन्ट हो। यस, हामीले इकोनोमिक रिफर्म्स त हामी गर्छौँ, अझै 100 गुणा राम्रो गरिन्छ। मेरो अर्को प्रश्न के बिज्यूलाई, तपाईँ सुरुदेखि नै जब तपाईँले पार्टी स्थापना गर्नुभयो त्यहाँदेखि यता तपाईँले लगातार रूपमा जुन मुद्दाको कुरा गर्नुहुन्थ्यो, जुन नेपाली सिटको कुरा गर्नुहुन्थ्यो, आज आएर लगभग एउटा पार्टीसँग तपाईँहरूको एउटा सहकार्य भएको जस्तो देखियो है। एउटा तपाईँले साझा मञ्च बनाउने प्रक्रियामा हुनुहुन्छ। तपाईँले अथवा एसआरपी पार्टीले अलिकति लचिलोपन देखाएको हो। तपाईँ अलिकति यो बाध्य भएर अब चाहिँ हामी पनि अब मिल्नुपर्छ भन्ने किसिमले तपाईँलाई अलिकति बाध्यता पनि आइपरेको हो कि? किनकि तपाईँले जुन मुद्दा लगातार रूपमा पार्टी स्थापना गरेर अहिलेसम्म चलाइरहनु भएको थियो त्यसमा व्यापक जनसमर्थन पनि तपाईँले नपाएको देखिरहेको थियो। त्यस कारणले गर्दाखेरि कतिजनाको भनाइ यो पनि छ कि तपाईँ बाध्य भएर चाहिँ अब तपाईँ अलिकति लचिलोपन तपाईँले देखाउनु पऱ्यो, फ्लेक्सिबिलिटी देखाउनु पऱ्यो भन्ने तपाईँलाई बाध्यता आइपऱ्यो पनि भन्छन् है। के भन्न चाहनुहुन्छ तपाईँ? यस्तो छ, यो साझा मञ्च बनाउनु, सहकार्य गर्नु है भन्ने कुरा चाहिँ यो चाहिँ समयको माग हो। डेमोक्रेसी छ भन्दैमा, धेरैवटा पार्टी खोल्न पाइन्छ भन्दैमा एक एकवटा मुद्दा लिएर एक एकवटा पार्टी खोल्नु भनेको चाहिँ प्रजातन्त्र चाहिँ मलाई लाग्छ प्रजातन्त्र अलिक त्यो चाहिँ सीमा नाग्नु प्रजातन्त्रले। हेर्नुहोस्, र यदि राज्यवासीहरूको राजनैतिक समस्याको समाधान गर्नु, आफ्नो जन्मसिद्ध हक अधिकारलाई सुरक्षित गरेर राख्नु र उनको स्वास्थ्य अनि अर्थ है र स्वास्थ्य र आर्थिक जुन चाहिँ तपाईँ उन्नति छ यसमा वृद्धि गर्नु र क्वालिटी लाइफ एउटा सम्मानजनक जीवन जिउने एउटा व्यवस्था पोलिसी तयारी गर्नको लागि चाहिँ मलाई लाग्छ थुप्रो पार्टीको जरुरत छैन। र हाम्रो सिक्किम पार्टीले सिक्किमको सुरक्षालाई मध्यनजर राखेर पार्टी इस्टाब्लिस गर्नुभयो, फर्म गर्नुभयो है। र रिपब्लिकन पार्टीले पनि जो गुमेको अधिकारको कुरा गर्दै त्यो अधिकार पूर्ण हुनुपर्छ, एउटा नागरिकको अधिकार एउटा नागरिकले कति पाउनुपर्छ है, र नागरिक बिचमा समानता हुनुपर्छ, त्यस पछाडिको मजबुत एकता आउँछ अनि त्यसपछि मात्रै उन्नति र प्रगति राम्रो हुन्छ र अनि त्यो भएको उन्नतिहरू पनि एकदम सस्टेन गरेर जान्छ भनेर यो मुद्दा उठाउँदै पार्टी फर्म गरेको र निरन्तर एचएसपी पनि आफ्नो अडानमा अडिनै रहेछ अनि एसआरपी पनि। र हामी बिचमा भेटघाट भयो र संवाद भयो अनि संवाद हुँदाखेरि इस्यु त हाम्रो सबै सम्पूर्ण सिक्किमे जनताको लागि हो, उहाँको व्यक्तिगतको लागि होइन, मेरो व्यक्तिगत होइन। त्यसो गरी सारा सिक्किमेको लागि जब हाम्रो मुद्दा, हाम्रो एजेन्डा, हाम्रो सोच, हाम्रो विचारधारा, हाम्रो सिद्धान्त मिल्दैछ भने त्यो कारणले गर्दा यो पार्टी एउटा मञ्चमा आउन सक्छ स्वतः। यो कुनै रहरले होइन, यो कुनै करले होइन, यो चाहिँ उहाँले भने जस्तो एउटा जिम्मेवारी के अरे व्यक्तिले अथवा पार्टीले यो सहकार्य गर्ने चाहिँ तपाईँको एकदमै जिम्मेवार बन्छ। हामी त्यो जिम्मेवारी निभाएको मात्रै हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब जुन चाहिँ नेपाली सिटको कुरा, आइएलपीको कुरा अनि 371F लाई मजबुत बनाउने कुरा छ, यो त उहाँले अघि भने जस्तो सबै पोलिटिकल पार्टीको हो नि, यो सबै जनताको पनि हो नि। त्यसले गर्दा अब हामी एउटै भएर गरौँ न। आज हामी हेर्दैछौँ बाई पार्टी सिस्टम भएको देशहरू, वान पार्टी सिस्टम भएको देश, सिङ्गल पार्टी भएको देशहरूले कति तरक्की गरेर गएको छ। त्यसले गर्दाखेरि हाम्रोमा यहाँनिर धेरैवटा पार्टी खोल्ने संविधानले जग्गा राखे तापनि तर किन जनताहरूलाई चाहिँ डिभाइड गरेर विभिन्न राजनीतिक दल गरेर गर्नुपर्ने? आज इकोनोमिक रिफर्म ल्याउनु छ, सोसियल रिफर्म पनि ल्याउनु छ भने, आज तपाईँ सिक्किम बचाउनु पनि छ भने होइन, सिक्किममा विकास पनि गर्नु छ भने आज सत्तामा भएको भइगयो। तर बाँकी त हामी तपाईँको जनताको लागि त युनाइट हुन सक्छौँ नि त।
यो उद्धार भावना हुनु पर्यो। त्यस्तै उहाँको उद्धार भावना हामीले चाल पायौँ। उहाँकोमा ठुलो है उहाँको हृदय छ, उद्धार हृदय छ, हाम्रो त्यस्तै छ। त्यसकारण हाम्रो चाहिँ तपाईँको यो मिलेको कारण चाहिँ त्यो हो। तपाईँहरूको यो यसको अर्थ भोलिको दिनमा गएर पार्टी एकीकरण हुने सम्भावना पनि छ? एकदमै छ। जब विचार एउटै छ, एजेन्डा एउटै छ है, अनि त्यसले गर्दाखेरि सिद्धान्त एउटै छ भने चाहिँ भोलि गएर यो दुईटा पार्टी एक पनि हुन सक्छ। कतिवटा तपाईँहरूको मुद्दा जुन छ है, विशेष अब एसआरपीले उठाउने गरेको मुद्दा, त्योसँग असहमति भयो अथवा सहमत भएन भन्ने त्यो बिन्दुमा आइपुग्नु भयो भने चाहिँ के हुन्छ? अनि सबभन्दा ठुलो मुद्दामा हामी सहमत भइगयौँ। हिजो हामी एकदम जनताको अगाडि खुल्ला छ। अनि सिक्किमको सबैभन्दा प्राइमेरी पोलिटिकल एजेन्डा भनौँ या इस्यु भनौँ है, या त प्रोग्राम भनौँ, त्यो चाहिँ जो चाहिँ अहिले पनि यहाँनिर उच्चारण भयो, हिजो पनि भएको छ, त्यो सबैभन्दा ठुलो इस्युहरू हो। सिक्किमे चाहिँ राजनीतिक रूपले सामाजिक रूपले बाँचेन भने अन्य कुराको त यहाँ कुनै तपाईँको त्यति मायना राख्दैन। त्यसले गर्दा यो ठुलो इस्युमा चाहिँ हामी अलरेडी एक भइसकेको छौँ विचारधारामा। त्यो जुन नेपाली समुदायको सिट आरक्षणको कुरा छ त्यसमा पनि धेरै जटिलताहरू छ, त्यो भित्र पनि धेरै त्यसको टेक्निकलिटिजहरू छ है। तर तपाईँले अलिकति फरक ढङ्गले राख्ने गर्नुहुन्थ्यो। अलिकति तपाईँले त्यसमा एउटा तपाईँकोमा फरक ढङ्ग के थियो भन्दाखेरि तपाईँले जनसङ्ख्याको आधारको कुरा गर्नुहुन्थ्यो, तपाईँले प्रोपोर्सनेट रिप्रेजेन्टेसनको कुरा गर्नुहुन्थ्यो है। तर अहिले आएर तपाईँले त्यसलाई अलिकति छोडेर चाहिँ तपाईँले जुन पुरानो हाम्रो जुन व्यवस्था थियो अथवा जुन त्यो हजुर आरक्षण व्यवस्था थियो त्यसलाई पुनर्बहाली चाहिँ गरिहालौँ भनेर चाहिँ मिलेको भन्ने किसिमले भन्नुहुँदैछ। तपाईँले त्यो एउटा मुद्दालाई चाहिँ अलिकति छोड्नु भएको कि होइन? त्यस्तो छोड्ने कुरा हुँदैन। अब पहिला के गर्नु भन्ने कुरा आउँछ। हेर्नुहोस्, मैले अघि तपाईँलाई भनिहालेँ, सन्देश हामी दिएको छौँ। सबभन्दा पहिला त सुरक्षाको कुरा हो। यो जुन चाहिँ तपाईँको सिट नमिलेको कुराहरू छ त्यो चाहिँ हाम्रो यो चाहिँ आफ्नो घरभित्रको कुरा छ। घरभित्रको सदस्यहरू सबै मिलेर चाहिँ त्यो चाहिँ यस्तो पनि फेरि कुरा हेर्नुहोस् है, हामीले यो कुरा नमिलेको कुरा भन्यौँ, बाहिर प्रस्तुत गऱ्यौँ हामीले। यो हाम्रो लागि प्रथम पार्टीको एउटा मुख्य रूपमा यसलाई एउटा आइडियोलोजीको रूपमा पनि हेरियो। तर कुरा आउँछ सरकार त बन्नु पर्यो, हामी त्यहाँनिर त्यो भाग मिलाउने अथोरिटी त बन्नु पर्यो। तर त्यसको लागि त सरकार बनेपछि हामी त्यसलाई ल्याउँछौँ। सबै सरोकार भएको समुदायहरू बसेर हामी त्यसलाई मिलाउँछौँ। यसको मतलब त्यसलाई छोडेको त होइन है। अब त्योभन्दा अगाडि चाहिँ हामीले सिक्किमे भुटिया लेप्चा नेपाली चाहिँ राजनीतिक रूपले है पूर्ण रूपले सुरक्षित हुनुपर्छ भन्ने विषयमा चाहिँ नेपाली समुदायको सिट खोसिँदाखेरि चाहिँ बहुसङ्ख्यक नेपाली चाहिँ पूर्ण असुरक्षित छ र यसलाई पहिला सुरक्षा गरौँ भन्ने मुद्दा पनि सबैभन्दा उच्च कोटिको मुद्दा हो। र त्यस पछाडिको जुन चाहिँ तपाईँको सिट आरक्षणको प्याटर्नलाई चाहिँ संरचनालाई चाहिँ एकदम है सबैको चित्त बुझ्दो बनाऊ भन्ने कुरा पनि त्यो सँगै छँदैछ। त्यो गर्दा यसलाई तपाईँको हामीले छोडेको र नेग्लेक्ट गरेको भन्ने कुरा आउँदैन। हजुर, तर प्रक्रियामा जाउँ भन्ने तपाईँको भनाइ। प्रक्रियामा जाउँ भाइ। हजुर भाइजुङ सर, एउटा केबी राईज्यूलाई जहिले पनि अब सुरुमा जब उहाँ पोलिटिकल प्लेटफर्ममा आउनुभयो है, उहाँलाई यो जुन जनसङ्ख्याको कुराहरू छ अथवा उहाँले उठाउने गरेको मुद्दाहरू लिएर चाहिँ भुटिया लेप्चा समुदायको विरोधी हो भन्ने एउटा एक प्रकारको छवि उहाँको बनाइयो। सत्तारूढ पार्टी होस् या अन्य कुनै पनि पार्टीहरू होस् अथवा उहाँको कार्यकर्ताहरूले त्यो एउटा छवि बनाएर एउटा न्यारेटिभै चलायो कि केबी राई चाहिँ भुटिया लेप्चा विरोधी हो, ऊ कम्युनल छ भनेर एक प्रकारको छवि उहाँको बनाइएको थियो नि। तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ त्यो कुराहरूलाई? इनफ्याक्ट मैले इन्डियाको क्याप्टेन 16 साल गरेँ होइन। जब मैले क्याप्टेन गर्दाखेरि खेलाडीहरू केरला, बेङ्गल, बिहार, पन्जाब, गोवा सबै जातको थियो, क्रिस्चियन, मुस्लिम, हिन्दू, बुद्धिस्ट। र मेरो पनि 1 इन्ची दाग पनि छैन कम्युनलको, र त्यो रेकर्डै छ। र मलाई त कम्युनल बनाउँदैछ कतिजनाले। अब त्यो राजनीति नेताहरूले त्यो पोलिटिक गर्नेहरूले कहीँ न कहीँ दाग दिनु खोज्छ नै हो। इनफ्याक्ट आज तपाईँको इक्जाम्पल हेर्नुहोस्, छितेन टासीज्यूले पनि बिएल समुदायको लागि लडिरहेको छ। उहाँले कुनै समुदायलाई गाली गरेको छैन, नराम्रो भनेको छैन, तर बिएलको लागि त लड्नु पऱ्यो नि त। उहाँ बिएल सिप्ल्याकको उहाँ कन्भेनर प्लस इन्चार्ज हुनुहुन्छ र उहाँलाई पनि कम्युनल बनाउँदैछ। आज केबी राईज्यूले पनि आफ्नो समुदाय सिक्किमिज नेपालीको लागि त कुरा गर्नु पऱ्यो नि त। अब सिक्किमिज नेपालीको लागि केबी राईज्यू र सिक्किमिज भुटिया लेप्चाको लागि छितेन टासी या हामी नै आफ्नो कम्युनिटीलाई कुरा गर्ने कसले कुरा गर्ने। र त्यो कम्युनल ट्याग लगाउनु धेरै नेताहरूले पोलिटिक्स गर्नु लागि ट्राई गरिन्छ। र मलाई चाहिँ लाग्छ कि त्यो
पोलिटिक्स गर्नु लागि जति सिक्किमे जनताहरू हुनुहुन्छ त्यो कम्युनल जुन उहाँहरूले लगाउँछ त्यो नेताहरू त्यो व्यक्तिहरूसँग तपाईँहरूले एकदमै खण्डन गर्नुहोस्। कारण मलाई पनि लाग्छ कि आज हाम्रो सिक्किम पार्टी यो धेरैले एक दुईवटा नेताले हाम्रो विरोधको लागि यो भोटेको पार्टी भन्ने पनि हुन्छ र जो व्यक्तिहरू आज जसले चाहिँ सोच्छ कि यो भोटेको पार्टी यो राईको पार्टी यो छेत्रीको पार्टी त्यो व्यक्तिहरू हामी चाहिँदैन। आज सिक्किमलाई हामी चाहेको छ युनाइट हुनु। आज भुटिया लेप्चा नेपाली यस पुरानो व्यापारीहरू हुन्छ युनाइट भएर हामी लड्नुपर्छ। आज धेरै बाहिरको फोर्सेसहरूले अलरेडी हामीलाई डिस्ट्रोय गर्नु ट्राई गरिरहेको छ। इनफ्याक्ट म एक्जाम्पल एउटा बिएल सिटकै पञ्चायत इलेक्सनको हेर्नुहोस्, अलरेडी बिएल सिटमा पनि टार्गेट भइरहेको छ। यस डिरेक्टली एसेम्ब्लीमा 12वटा सिटमा भएको छ तर पञ्चायतमा त सुरु भयो र यो लङ टर्ममा त कहीँ न कहीँ बिएलको सिट 12वटा सिटलाई पनि डिस्ट्रोय गर्नु त खोज्दैछ नि त। त्यसले गर्दा हामी छितेन टासीज्यू बोल्यो, बिएल हामी पनि बोल्यौँ, हाम्रो पार्टीले पनि हाम्रो सिक्किमले भन्यो केबी राईज्यूले। त्यसले गर्दा आफ्नो समुदाय आफ्नो अधिकारको लागि त बोल्नु हकै हो र रेस्पोन्सिबिलिटी हो। त्यसले गर्दा हामीलाई चाहिँ लाग्छ कि फ्युचरमा स्पेसली एउटा अब भुटिया लेप्चा नेपाली एउटा फ्यामिली जस्तो भएर हामी बसिरहेको छौँ र फ्यामिलीभित्रमै आज डेफिनेटली बिएलको एउटा सुरक्षा छ 12वटा सिटले गर्दा र त्यो 371F पनि डेफिनेटली सारा सिक्किमलाई सुरक्षा गर्छ र कहीँ न कहीँ आफ्नै फ्यामिलीभित्रमा कसै एउटा फ्यामिली मेम्बरलाई अलिकति अधिकार भएको छैन भने इट इज रेस्पोन्सिबिलिटी हाम्रो भुटिया लेप्चाको पनि अधिकार हो कि सिक्किमिज नेपाली सिट हामीले पनि माग गर्नुपर्छ र सिक्किमिज नेपाली सिट हामीले उहाँहरूको आरक्षण हामीले प्रोटेक्सन गर्नु सक्यो भने बिएललाई पनि धेरै प्रोटेक्सन हुन्छ। त्यही प्रकारले बिएल भुटिया लेप्चा सिट जति प्रोटेक्टेड हुन्छ सिक्किमिज नेपाली पनि प्रोटेक्टेड हुन्छ। आज तपाईँलाई म डेटा दिनु चाहन्छु, सिक्किमको लेबर डिपार्टमेन्टले दिएको छ अलमोस्ट 2 लाख वर्कर्सहरू सिक्किममा छ। त्यो त रेजिस्टर्ड मात्रै, अब कतिजना अझै 2-3 लाख अझै प्लस होला जो रेजिस्टर्ड छैन। वेयरएज फार्मास्युटिकल कम्पनी छ, हाइडल पावर प्रोजेक्ट छ, कतिवटा टुरिज्म सेक्टरले गर्दा मान्छेहरू छ। 2-3 लाख मान्छे आज 2 साल 1 साल 6 महिना बस्यो भने उहाँले भोटर कार्ड सार्नु सकिन्छ र भोटर कार्ड सार्यो भने उहाँहरूले भोट गर्न सकिन्छ सिक्किममा। र यो जेनरल सिट यो सिक्किमे नेपालीको मात्रै होइन, यो जेनरल सबैको र जो भोट सार्दैछ 2 लाख बाहिरकोले पनि सार्यो भने उहाँहरू पनि जेनरलमा आउँछ र सिक्किमिज नेपाली त सुरक्षा हुँदैन। उहाँहरू सुरक्षा छैन भने सिक्किमिज भुटिया लेप्चा पनि सुरक्षा हुँदैन र त्यसले गर्दा हामी अब चाहिँ आयो समय आयो कि हामी युनाइट भएर चाहिँ लड्नुपर्छ र त्यसले गर्दा यदि हामी युनाइट भएर हाम्रो एक अर्काको हेरेन भने कहिले जहिले सुकै एउटा फ्यामिलीमा एउटा मन दुख्ने हुन्छ र यो पोलिटिकल रिफर्म्स हामीले जबसम्म ल्याउँदैन हाम्रो फ्यामिलीभित्रमा सबैलाई एउटा मन र शान्ति एउटा सुरक्षा हुँदैन, अलिकति डिफ्रेन्सेस भइबस्छ र त्यो चाहिँ मलाई लाग्छ कि रेस्पोन्सिबिलिटी सिक्किमिज नेपालीको पनि हो कि भुटिया लेप्चा सिट बचाउनु र भुटिया लेप्चाको पनि एउटा रेस्पोन्सिबिलिटी हो कि सिक्किमिज नेपाली सिट हामीले रेस्टोर गर्नुपर्छ। तपाईँहरू एउटा मञ्चमा आउनुभन्दा अगाडि धेरै तपाईँहरूको डिस्कसनहरू भएला है, छलफलहरू भएला मुद्दाहरूलाई लिएर है। उहाँको जुन त्यो पुरानो अथवा जुन उहाँले निरन्तर ल्याइरहनु भएको जुन मुद्दामा त्यो पपुलेसनको आधारमा सिट डिस्ट्रिब्युसन हुनुपर्छ भन्ने जुन उहाँको एउटा प्रमुख उहाँले प्रखर रूपमा राख्दै आउनुभएको कुरामा चाहिँ तपाईँको पर्सपेक्टिभ चाहिँ कस्तो? आई थिङ्क फर्स्टमा हामीले यो सिक्किमिज नेपाली सिट रिस्टोर गर्नुपर्छ, प्रोभिजन ल्याउनुपर्छ। पहिला यो स्टेपै भएन भने त पपुलेसन जो छोडिदिनुहोस् न त्यसको त कुरै आएन। जब हामीले सिक्किमिज नेपालीको प्रोटेक्सनै गर्नु सकेन, उहाँहरूको अधिकारै दिलाउनु सकेन त पपुलेसन त उतै छाड्दा भइहाल्यो र त्यसले गर्दा जब हामीले एउटा एटलिस्ट प्रोटेक्सन हामीले लिनु सक्यो भने त्यसको बादमा घरभित्रको कुरा हामीले अन्डर कन्स्टिट्युसन अन्डर आर्टिकल 371 हामीले सबै स्टेक होल्डर्सलाई बसेर हामीले डिस्कस गरेर एउटा सिटको हामीले गर्नु सकिन्छौँ। तर हामीले यदि पहिला प्रोभिजनै ल्याउनु सकेन र सेकेन्ड स्टेपमा अलरेडी जान्दैछ भने आई थिङ्क द्याट इज इट मेक्स नो सेन्स। फर्स्टमा हामीले प्रोभिजन र रिस्टोरेसन चाहिँ ल्याउनुपर्छ र त्यसको लागि पनि सिन्सियर अनेस्ट नेताहरू हुनु पऱ्यो सिक्किममा, पोलिटिकल पार्टिजहरू जो सिक्किमेको लागि लड्छौँ र आज सिक्किमे नेपाली पनि सिक्किमे हो, सिक्किमे भुटिया पनि नै सिक्किमे हो र सिक्किमे लेप्चा पनि सिक्किमिज हो र त्यसले गर्दा फर्स्टमा त हामी युनाइट भएर सिक्किमिजको लागि लडौँ न। त्यसको बादमा जुन प्रोभिजन छ जो सिट सेयरिङ छ त्यो हामी बसेर अन्डर द कन्स्टिट्युसन अन्डर आर्टिकल 370 सबै स्टेक होल्डर्स लिएर सबै कम्युनिटी लिडर्सहरू लिएर अपोजिसन पार्टिजहरू पनि लिएर हामी बसेर एउटा सल्भ गर्नुपर्छ। त्यो घरभित्रको मामला हो। तर हामीले यदि सिक्किमिज नेपाली प्रोभिजनै ल्याउनु सकेन भने त्यो कति जनताको हिसाब त्यसको हिसाब त्यो त कुरै मायने राखेन र त्यसले गर्दा आज छितेन टासी साहबले पनि भन्नुहुँदैछ खुल्ला आममा कि सिक्किमिज नेपाली सिट रेस्टोर गर्नुपर्छ र सिक्किमिज नेपाली दाजुभाइहरू जाग्नुपर्छ। मिस्टर छितेन टासीको पनि खुल्ला स्पिच छ। त्यसले गर्दा आज सिक्किमिज नेपालीमा
केबी राईज्यूले बोलिरहेकै छ, उहाँले सिन्सियर प्रकारले बोलिरहेको छ। यदि सिक्किमिज नेपालीमा केबी राईज्यूले बोल्यो भने कसले बोलिदिने? अहिले कोही बङ्गालीले त बोल्ने होइन, कोही बिहारीले त अहिले बोल्ने होइन। र सिक्किमिज नेपालीले पनि बोल्नु पऱ्यो। साथसाथ यस सिक्किमिज भुटिया लेप्चाले पनि आफ्नो सिक्किमेको लागि चाहिँ बोल्नु चाहिँ पर्छ र यो एउटा युनाइटेड भएर चाहिँ हामी लड्नुपर्छ। र अहिलेसम्म चाहिँ नेताहरूले खालि डिभाइड पोलिसी गर्छ, एउटा जातको कम्युनल गराउँछ, खालि त्यो राजमा चौकी र पैसा र पर्सेन्टेज खाने राजनीति मात्रै गर्दैछ। ठुलो इस्यु जबसम्म सल्भ हुँदैन हामीलाई लाग्छ कि सिक्किममा अलिकति मन दुख्ने चाहिँ भइरहन्छ र त्यो हामीले त्यो चाहिँ फर्स्टमा सल्भ गर्नुपर्छ। केबीज्यू, अब हामीले यो कुरालाई अलिकति साइडमा राखेर तपाईँलाई म अलिकति पृष्ठभूमिको कुरा गर्न चाहन्छु है। सिक्किमेली नेपाली समुदायको सिट चाहिँ विधानसभामा आरक्षण हुनुपर्छ, पुनर्वारी हुनुपर्छ भनेर यो मुद्दा लगभग अब निकै अलिक ठुलै मुद्दा भएर जाने जस्तो अवस्था देखिँदैछ होइन। तर धेरैजनालाई यसको पृष्ठभूमि अथवा यो के हो, किन रेजिस्टर हुनुपर्छ भन्ने कुरा त छँदैछ। तर पहिला के थियो, कसरी पहिला आरक्षित थियो, कुन कानुनले यसलाई आरक्षण दिएको थियो र कसरी यो उड्यो अथवा यो हट्यो भन्ने कुरा चाहिँ धेरैजनालाई याद छैन है। तपाईँले बारम्बार आफ्नो पोलिटिकल प्लेटफर्मतिर त भनिरहनु भएको छ। यद्यपि सर्वसाधारणले बुझ्ने भाषामा तपाईँले यसको छोटकरीमा यसको पृष्ठभूमि र यसको यो पुरानो जुन अवस्था थियो त्यसको बारेमा अलिक बताइदिनुहोस् न। 1952 सालभन्दा अगाडि भुटिया लेप्चा नेपालीबाट रिप्रेजेन्ट गर्ने एक एकजना राजाले सेक्रेटरी, आफ्नो सेक्रेटरी है, दरबारको सेक्रेटरी बनाएर आएको थियो। त्यसमा तबदेखि 1947 देखि सिक्किममा अलिकति जनताको प्रतिनिधि जनताले चुन्नु पाउनुपर्छ, यो सामन्ती सिस्टम जुन चाहिँ काजी मण्डलहरू सिस्टम हटाउनुपर्छ भन्ने एउटा मतलब प्रजातन्त्रको बीजारोपण गर्ने भयो है, मतलब शुभारम्भ गरे, मतलब माग सुरु भयो। त्यसले गर्दाखेरि 1952 सालमा आएर, बिचको कुरा म गर्दा लामो हुन्छ, आएर दरबारले यो मेरो सब्जेक्टहरू हुन्, भुटिया लेप्चा नेपाली, यी तीनवटा स्टारहरू हुन्, मेरा के अरे प्रजाहरू हुन् र अब यिनीहरूलाई हामीले जनप्रतिनिधि चुन्ने अधिकार दिनुपर्छ भनेर चाहिँ सिक्किम दरबार ग्याजेट नोटिफिकेसन 1952 भनेर जारी गर्यो। त्यस अन्तर्गत चाहिँ लेप्चा भुटिया एउटै क्याटेगोरीमा लगाएर नेपाली अर्को क्याटेगोरीमा लगाएर चाहिँ भुटे लाप्चे नेपालीको सिट आरक्षण गर्ने व्यवस्था ल्याएको हो। र त्यति बेला सिट आरक्षण गरेर आयो अनि 1920 बढ्दै गयो सिटहरू। 1973 साल आइपुग्यो। 1973 साल आएपछि सिक्किममा राजतन्त्रको विरुद्ध भनौँ, राजाको विरुद्ध भनौँ, जनताहरू निस्के। त्यो किन निस्के भन्दाखेरि चाहिँ यहाँ अघि हाम्रो भाइचुङ सरले भन्नुहुँदै थियो कि यो अलिकति भोटको रेसियोमा मिलेन, अलिकति भोटको रेसियो, भोटको भ्यालुमा बेसी कम्ती भइदियो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मिलाउनु पर्छ भन्ने डिमान्डमा चाहिँ सिक्किममा आन्दोलन भयो। अब यो आन्दोलन भएपछि पछाडि गएर राजाले अब लु डेमोक्रेसी तपाईँहरूको माग हुन्छ भने हामी डेमोक्रेसी दिन तयार छौँ भनेर डेमोक्रेसीको लागि 8 मे एग्रिमेन्ट साइन गरिकन सिक्किममा अब कस्तो प्रकारले चल्ने सिक्किम भनेर चाहिँ त्यो प्रकारको प्रोभिजनहरू एडप्ट गरिकन, उल्लेख गरिकन त्यो बनियो। त्यसको बादमा 1974 मा फेरि चुनाव भयो। यो नेपाली सिट र बिएल सिट कहाँबाट आएको भन्ने कुरा यो कन्टिन्यू छ। र अब 8 मे एग्रिमेन्टमा जनताको पपुलर डिमान्ड है त्यसमा उल्लेख भएको छैन, तर प्रजातन्त्र चाहिँ आयो। प्रजातन्त्र चाहिँ आयो, जनताले आफ्नो सरकार बनाउने प्रथा आयो। र तर अब त्यस्तै भए तापनि सिक्किममा अब 1974 सालमा चुनाव हुने भयो। त्यति बेला सिक्किम भारतको राज्य बनेकै छैन। त्यो 1974 सालमा पनि डेमोक्रेसी, सिक्किममा डेमोक्रेसी आएर पनि त्यहाँ चुनाव भयो। त्यहाँ पनि फेरि बिएल सिट रिजर्भेसन कन्टिन्यू छ, त्यहाँ पनि नेपाली सिट रिजर्भ कन्टिन्यू छ त्यति बेला। र अब नेपाली सिट भन्नुको तात्पर्य सबै 74 मा भएको चुनाव चाहिँ 79 को चुनावसम्मै त्यो सिटको व्यवस्था, त्यो संरचना यथावत रह्यो। अब 1975 सालमा सिक्किम भारतमा मर्ज भयो। भारतमा मर्ज भएपछि भारत सरकारले सिक्किमको जनताको उसको राजनैतिक अस्तित्व सुरक्षा हुनुपर्छ भनेर 371F को आर्टिकल स्मल एफ मा त्यो प्रोभिजन राखी 371F र अनि ओल्ड सबै प्रोटेक्ट हुन्छ भनेर चाहिँ त्यो सुरक्षा कवच बनाइयो।
यसको अर्थ चाहिँ त्यो 371F ले पनि मिनी कन्स्टिट्युसन अफ सिक्किमले पनि नेपाली सिट र भुटिया लेप्चा सिटलाई त कन्टिन्यू गर्यो, त्यसलाई अलाउ गर्यो कन्टिन्यू, र 79 सम्म आयो। अब 1979 मा आएपछि जुन चाहिँ 79 को चुनावको लागि सिट आरक्षणको जुन संरचनालाई अलिक परिवर्तन गरियो, त्यसलाई मोडिफाई गरियो। त्यो मोडिफाई गर्दाखेरि त्यसको मस्यौदा बनिन्छ, त्यसको ड्राफ्ट हुन्छ त्यो बिलको लागि। त्यति बेला चाहिँ त्यो केन्द्र सरकार भङ्ग भयो, डिजल्भ भयो, त्यसले गर्दाखेरि त्यो प्रेसिडेन्सियल अर्डिनेन्सको रूपमा त्यो तयार भयो। अनि त्यो तयार भएको जुन बिल छ, त्यो बिल बनाउँदाखेरि चाहिँ त्यो जुन चाहिँ तपाईँको संरचनालाई, पुरानो संरचनालाई चाहिँ मोडिफाई गर्दाखेरि नेपालीको सिट चाहिँ त्यति बेला हटाइयो। अनि नेपालीको सिट हटाउनको लागि त्यहाँ के लेखेको छ त बिलमा, बिल हेर्नुपर्छ भने चाहिँ सिक्किममा एकपट्टि भुटिया लेप्चा छ, अर्कोपट्टि नेपाली सिट आरक्षण छ। यस्तो प्रकारले चाहिँ 32 सिट डल्लै आरक्षण छ सिक्किमको बिएल र नेपालीको बिचमा। र अब बिएलदेखि बाहेक अरू अदर्स अन्य समुदायहरूले, अन्य नागरिकहरूले, अन्य भोटर्सहरूले आफ्नो रिप्रेजेन्टेसन पठाउनु पाएन। त्यसले गर्दाखेरि यो चाहिँ एकदम सबै सेक्सनको लागि फेयर रिप्रेजेन्टेसन हुनुपर्छ भनेर हामीले यसलाई मोडिफाई गऱ्यौँ भनेर लेखिएको छ। अब त्यहीँ बुझ्नुपर्छ यसको नेपाली सिट हट्नुको विशेष आधारहरू हामीले बुझ्नुपर्छ। त्यो चाहिँ के हो भने हामी कसरी बुझ्ने, यहाँ सिक्किममा ल ब्याकग्राउन्डको है कानुनी पृष्ठभूमिको महानुभावहरू सिनियर पनि हुनुहुन्छ, कन्स्टिट्युसनल लयर हुनुहुन्छ, पोलिटिकल एक्सपर्टहरू हुनुहुन्छ, विश्लेषकहरू हुनुहुन्छ, र अनि अहिले अब एकदम चासो लिएको हाम्रो लिँदै गरेको शिक्षित हाम्रो छोराछोरी यो भाइ बहिनीहरू हुनुहुन्छ। आज यहाँहरूले मैले भनेको कुरा चाहिँ यदि तपाईँहरूलाई कतै बुझ्नु भएन या त गलत भयो भने चाहिँ मलाई तपाईँले सच्याउनुपर्छ। अब म भन्दैछु यसमा चाहिँ त्यो जुन चाहिँ लेखियो ब्ल्याक बिलमा स्टेटमेन्ट अफ अब्जेक्सन रिजन्समा, त्यसमा के भनेको छ भने चाहिँ भुटिया लेप्चा नेपालीदेखि बाहेक अरूले पनि आफ्नो रिप्रेजेन्टेसन दिन पाउनुपर्छ भनेर भने। त्यसले गर्दाखेरि नेपालीको चाहिँ नाम निशान हटाइयो। अब यहाँ दुईटा कुरा आउँछ। एउटा त यसको मतलब जुन चाहिँ नेपाली समुदाय लगायत भुटिया लेप्चा समुदाय सिक्किमे नागरिक मिलिकन यो सिक्किम भारतलाई जिम्मा लगायो र भारतले पनि त्यसको एवजमा भनौँ, बदलामा भनौँ, तिमीहरूको चाहिँ हामी राजनीतिक रूपले पूर्ण सुरक्षाको ग्यारेन्टी लिन्छौँ भनेर 371F बनायो। त्यो 371F लागू भएको 4 सालमा त्यसलाई धोखाधडी गरेर, सिक्किमेलाई धोखाधडी गरेर 79 को त्यो बिल बनाउँदा नेपाली या सिक्किमको विधानसभामा चर्चै नभइकन, जनतालाई कुनै थाहै नदिकन यस्तो प्रकारले चोरी दाउमा त्यो देशको जुन पोलिटिकल प्रोटेक्सन छ त्यो छिन्नु भनेको चाहिँ सिक्किमे बहुसङ्ख्यक नेपालीको सर्वस्व छिन्नु हो। सिक्किममा तपाईँको राजनीति गर्ने अधिकार छिन्नु हो, उसको जन्मसिद्ध अधिकार छिन्नु हो। र त्यसले गर्दाखेरि चाहिँ छिन्नुको कारण के हो, मतलब अरूलाई पनि त्यहाँनिर दिनुपर्छ। यसको मतलब चाहिँ सिक्किममा चाहिँ रेफरेन्डममा के अरे पब्लिक ओपिनियन पोलमा भोट हालेर जब रेफरेन्डम तयारी गरियो 97% भोट कि हामी सिक्किम चाहिँ भारतमा मर्ज गर्दैछौँ भनेर, त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ सिक्किमले राजाले मेरो नागरिक मानेको है, आफ्नो सब्जेक्ट मानेको सिक्किमेले त्यहाँ भोट लगाएर चाहिँ रेफरेन्डम तयारी गरेको छ। त्यो रेफरेन्डममा भोट लगाएर आफ्नो देश दिनेहरूको पो पोलिटिकल प्रोटेक्सन लागि त्यो सिट कन्टिन्यू हुनुपर्छ भनेको। त्यसो भने कसरी चाहिँ भोटे लाप्चे नेपालदेखि बाहेक उहाँहरूको चाहिँ कसरी त्यहाँनिर चाहिँ रिप्रेजेन्टेसन हुनुपर्छ भनेर चाहिँ यो प्रकारको बिल बनाइयो। यो चाहिँ हाम्रो अघिल्लो नेतागिरी गर्नेहरू, सत्तामा बस्नेहरूले चाहिँ भारत सरकारसँग बसेर यसरी प्रश्न गर्न सक्नुपर्ने थियो यदि उसकोमा तपाईँको राजनीति गर्ने त्यो खालको एउटा तपाईँको क्वालिटी थियो भने चाहिँ। त्यसले गर्दा त्यो गरिएन। र यसको मतलब चाहिँ हामीले भोटे लाप्चे नेपालदेखि बाहेक अन्य समुदायलाई चाहिँ हामीले उसको राजनीतिक अधिकार, भोट लाउने अधिकारबाट वञ्चित राख्नु भनेको होइन। पाउनुहुन्छ, भोट लाउन पाउनुहुन्छ है। त्यसको बादमा फेरि तपाईँको सिट पनि मतलब भोटे लाप्चेको लागि मात्रै सबै हुनुपर्छ भन्ने पनि होइन है कुरा चाहिँ फेरि। तर अब भोटे लाप्चे र नेपालीको चाहिँ अब सिट आरक्षण चाहिँ तर हुनु पर्यो है। भारतको संविधानले जुन प्रकारले तपाईँको के अरे विश्लेषण गर्छ त्यो अनुरूप हुनु पर्यो र 371F को स्पिरिट पनि कम्प्लिटली तपाईँको त्यो त्यतिकै हुनु पर्यो। त्यसले गर्दाखेरि
तपाईँलाई म बिचमा रोकेँ एउटा प्रश्न यसमै जोडिहाल्छु म है यो जुन सिक्किम एसेम्ब्लीमा सिक्किमेली नेपाली समुदाय र बिएल समुदायको जुन सिट आरक्षणको कुरा 1974 को जुन सरकार बन्ने त्यसकै आधारमा है त्यो सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट अफ 1974 मा त्यसले स्पष्ट दिएको छ। अब तपाईँको यो जुन अहिले सामने हामीले बुझ्दा तपाईँहरूको मुद्दा बुझ्दाखेरि चाहिँ त्यो जुन एक्ट छ त्यसलाई पुनः कार्यान्वयन गरिनुपर्छ भन्ने माग तपाईँहरूको यदि हो भने चाहिँ त्यसमा जुन एसेम्ब्लीमा उठ्न पाउने जुन एसेम्ब्ली मेम्बरको लागि उठ्न पाउने अधिकार पनि त्यति बेला त सिक्किम सब्जेक्टधारीहरूको मात्रै थियो सिक्किम सब्जेक्ट एक्ट अनुसार चाहिँ सो यो कतिको सम्भव छ? हेर्नुहोस् अब 1974 को जुन सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्टमा त्यो प्रोभिजन थियो कि सिक्किम सब्जेक्ट सिवाय भएकोहरूले मात्रै भोटर लिस्टमा नाम लाउन पाउने उठ्न पाउने थियो। तर अब आज सिक्किम त त्यो त देश हुँदाखेरि कुरा हो नि त। देशले त आफ्नो नागरिकको लागि त्यति तपाईँको सुरक्षा र त्यति अधिकार चाहिँ तपाईँको के अरे सुरक्षित गर्न पायो नि त कुनै पनि देशले। जस्तै अब भारतको संविधान छ, भारतले संविधानले मानेको नागरिकहरूलाई दिएको छ अधिकार, त्यो अधिकार चाहिँ तपाईँको अर्को विदेशबाट आएकोलाई त दिँदैन नि त। सिक्किम जब देश थियो त्यति बेला त्यो कानुन बनिएको। अब सिक्किम 75 मा जब भारतको 22औं राज्य बनिसकेपछि अब हामी इन्डियन भयौँ, अब हामी भारतीय भयौँ है। त्यसले गर्दा भारतीय नागरिकको हैसियतमा अन्य अरू कम्युनिटीले पनि त्यहाँ भोट लाउन पाउने, भोट सार्न पाउने अधिकार यो चाहिँ तपाईँको स्वतः उहाँहरूले पाउनुपर्छ। यसको मतलब त्यहाँ केही मतलब के अरे जस्तो 374 मा थियो त्यो त्यतिकै हुनुपर्छ भन्ने पनि होइन हाम्रो चाहिँ। हेर्नुहोस् तर त्यो 74 भित्रको जुन प्रोभिजन छ नेपाली सिट र भोटे लाप्चे सिट आरक्षणको चाहिँ त्यो चाहिँ कन्टिन्यू हुनु पर्यो। त्यो चाहिँ तपाईँले जुन चाहिँ सम्भव छ सोध्नु भयो नि, सम्भव छ तर त्यसको लागि चाहिँ सिक्किमे जनता हामीसँग उभिदिनु पर्यो। तर तपाईँले नेता खालि चौकी र पैसाको मात्रै गर्ने नेताहरूले राखिदियो भने कहिले सम्भव हुँदैन र गर्दैन पनि, उहाँहरूले अहिलेसम्म गरेको पनि छैन। र सम्भव छ जब जनता एकसाथ बसेपछि हामीसँग हामी लिडर्स एउटा सच्चा प्रकारले लड्यो भने सम्भव सबै कुरा गर्न सकिन्छ, तर जनताको साथ चाहिन्छ। र त्यसले गर्दा मलाई लाग्छ कि आज जुन इस्युजहरू उठाउँदैछ हामीले यो जनताको सहयोग र सपोर्ट त धेरै धेरै इम्पोर्टेन्ट छ। र त्यसले गर्दा कुनै इस्युजहरू अहिले धेरै इन्डियामा कतिवटा इस्युजहरू छ जब जनता साथमा बस्दाखेरि कुनै पोलिटिकल पार्टिज कुनै उहाँहरूले एउटा जनताको विरोध गर्न सक्दैन। र सिक्किमको आज कुन प्रकारले चल्नुपर्ने हाम्रो आर्टिकल 371 के दिएको छ त्यो कुन प्रकारले हामी चलाउनु पर्ने त्यो त सिक्किमे जनताले चलाउनु पर्यो नि त। दिल्लीकोले आएर चलाउनु भएन, दिल्लीकोले अधिकार गरेर यो प्रकारले चला त भन्नु पर्यो। हामीलाई के चाहिन्छ, हाम्रो कुन प्रकारको चाहिन्छ, हामीले आइएलपी किन माग्यौँ, टुरिज्म कति आउनुपर्छ, अरू अधिकार के हुनुपर्छ त्यो त सिक्किमे जनताले पहिला लानु पर्यो नि त। दिल्लीकोले आएर त दिने होइन र दिल्लीकोले आएर डिक्टेट पनि गर्नु पाउँदैन र गर्नु पनि हुँदैन। तर सिक्किमे जनताको प्रायोरिटी लिएर चाहिँ हामी रिप्रेजेन्ट भएर जनता हामीसँग बस्यो भने चाहिँ हामीले यो सब सम्भव गर्नु सकिन्छ। तर अहिलेसम्म हाम्रो यही भएको छ कि नेताहरू खालि इकोनोमिक रिफर्म्स डेभलपमेन्ट पैसाको मात्रै खुट्टा ढोक्ने मात्रै काम गर्छ, अन्त पर्सेन्टेज खाने मात्रै गर्छ। यो इस्युजहरू कहिले उठाउँदैन। केबी सरज्यूले भनेको जस्तो हाम्रो नेताहरू नै सिन्सियर छैन। त्यसले गर्दा आज म आफै पनि मलाई के यो पोस्ट चौकी पोस्ट पैसा राजनीति गर्नु छैन। यस हामीले सिक्किम बचाउँ न, सिक्किमलाई हामी हाम्रो नानीहरू आउने भविष्यको लागि बनाऊँ, हाम्रो सिक्किमेको सुरक्षा गरौँ सबै कम्युनिटीको, र सिक्किमलाई हामी जति सक्दो राम्रो बनाएर अझै लानु सकिन्छ। र यस बाहिरदेखि मान्छेहरू आओस् नआउने होइन, उहाँहरू आएर यहाँ टुरिज्ममा काम गरोस्, टुरिस्ट भएर आओस्, सेन्ट्रल गभर्मेन्टको वर्कर्सहरू छ आएर गरोस्, तर इनर लाइन पर्मिट एउटा पर्मिट काटेर आओस् ताकि हाम्रोमा डेटा होस्। त्यसले गर्दा डेमोग्राफी चेन्ज हुँदैन। आज 14 र 19 को मैले पहिला इक्जाम्पल दिएँ। 14 र 19 को तपाईँको भोट पर्सेन्टेज हेर्नुहोस् 18% सिक्किममा इन्क्रिज भयो, सबैभन्दा ज्यादा इन्डियामा। र अरू बेङ्गल र बिहार जस्तो जग्गा जुन चाहिँ ज्यादा पपुलेसन छ, नानी ज्यादा पाउँछ 11% मात्रै। र कहीँ न कहीँ हामीलाई पपुलेसनको आधारमा पनि फेक भोटर्स भएर बाहिरदेखि कुनै एक्सटर्नल फोर्सेसहरूले खेलेर हाम्रो जति अलरेडी सिक्किमिज नेपाली सिट गयो, नेक्स्ट टार्गेट बिएल सिटमा पनि हुन्छ। र यो हामी सुरक्षा गर्नुपर्छ, बिएल सिट पनि सुरक्षा गर्नुपर्छ। यस सिक्किमिज नेपाली पनि जुन चाहिँ रिस्टोर गरेर हामीले एउटा फ्यामिली युनाइटेड भएर हामीले चलाउनुपर्छ। र यो चाहिँ सम्भव छ, तर जनताको सहयोग र सपोर्ट चाहिँ धेरै इम्पोर्टेन्ट छ। तपाईँको त्यो अहिलेको कन्क्लुड गरिहालौँ है। त्यो जुन सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट छ त्यो एक्टको जुन प्रोभिजन छ त्यसलाई चाहिँ अब नयाँ जुन पिपल रिप्रेजेन्टेसन एक्टमा चाहिँ लगाउनुपर्छ भन्ने तपाईँको भनाइ हो कि के हो? होइन, त्यो त यस्तो सिक्किम पिपल रिप्रेजेन्टेसन एक्ट है 1951 जो केन्द्रीय कानुन छ त्यसको अमेन्डमेन्ट हो रिप्रेजेन्टेसन अफ पिपल अमेन्डमेन्ट एक्ट 1980 जो सिक्किममा अहिले लागू भइरहेछ।
र यो चाहिँ अलरेडी सिक्किमको चाहिँ 74 को जुन कानुन छ त्यो चाहिँ अटोमेटिक त्यो के भयो, त्यो चाहिँ रिपिल भयो जस्तो हामी देखिरहेको छौँ होइन। किनभने अब भारतीय कानुन लागू भइरहेछ, त्यसको आधारमा चुनाव भइरहेछ, त्यसको आधारमा आरक्षण भइरहेछ। त्यसले गर्दाखेरि अगर हामीले 74 को सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट 1974 लाई हामीले फेरि ल्याउन यदि चाहन्छौँ भने, सबै सिक्किमे जनताले उहाँलाई भने जस्तो सपोर्ट गर्छ भने हामी त्यसलाई पनि रेस्टोरको कुरा गरौँ, त्यसलाई फेरि हामी पुनर्बहाली गर्न सक्छौँ। हाम्रोमा त्यो चाहिँ 371 एफले त्यति अधिकार चाहिँ दिएको छ यहाँको लेजिस्लेटिभलाई चाहिँ, हेर जनतालाई चाहिँ। त्यसले गर्दाखेरि तर त्यसमा चाहिँ त्यो त्यत्तिकै हुनुपर्छ भन्ने पनि होइन भनेको मैले। त्यसमा केही चेन्जेस ल्याएर सबै सेक्सनको लागि चाहिँ अलिकति उहाँहरूलाई न्याय दिनुपर्छ र चित्त बुझाउनुपर्छ भने पनि ओके, तर सबैले नै यसमा सपोर्ट चाहिँ गर्नुपर्छ है। र यो कुरो, अर्को कुरो चाहिँ अब नेपाली सिट चाहिँ किन चाहिँ हामीले के अरे त्यो प्रोभिजन, नेपाली सिट आरक्षण गरिने सिस्टमलाई, प्रोभिजनलाई चाहिँ किन हामी फेरि फर्का ल्याउन सक्छौँ, हामीले चाहिँ किन सक्छौँ भन्दा चाहिँ यो चाहिँ यसरी चाहिँ केन्द्र सरकारसँग हामीले बसेर उहाँलाई कन्भिन्स गर्नु पर्यो कि यो चाहिँ हराइनु हुँदैन। किनभने सिक्किममा चाहिँ सिक्किमको बहुसङ्ख्यक देखेर तपाईँहरूले यो सिट हटाएको होइन, नेपाली चाहिँ बहुसङ्ख्यक भनेर हटाएको छ, त्यहाँ त्यस्तो लेखेकै छैन। केवल के अरे सिक्किमदेखि बाहिर जो भोटे लाप्चे नेपालदेखि बाहेक अन्य अरू नागरिकहरूले पनि त्यहाँनिर चाहिँ पाउनुपर्छ भन्ने न्युमा त्यो पाउनुपर्छ, ठिक छ, तर के अरे त्यो पाउनुपर्छ भन्दैमा नेपालीको डल्लै सिट आरक्षण चाहिँ हटाउनु चाहिँ त्यो सबभन्दा ठुलो अन्याय हो। त्यो अन्याय चाहिँ भारत सरकारले गर्नु हुँदैन र नेपाली सिटको प्रोभिजन चाहिँ फर्काउनु पर्यो। र त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले यसरी चाहिँ हामीले तर्क राख्न सक्नु पर्यो, एसेम्ब्लीमा हामीले रेजोल्युसन लिएर पास गर्नु पर्यो, अनि भारत सरकारसँग बसेर चाहिँ बात गर्नु, त्यो यो तपाईँको पक्कै पनि रेस्टोर हुन्छ। भाइचुङ सर, अब तपाईँहरूको सहमतिको एउटा अर्को मुद्दा चाहिँ के थियो भन्दा आइएलपी लागू हुनुपर्छ भन्ने थियो है। आइएलपी लगाउनु किन जरुरी छ? अब तपाईँले बारम्बार भनि नै रहनु भएको छ, कतिवटा स्टेट्सहरूमा अलरेडी पनि छ आइएलपी है, किन जरुरी छ? अनि तपाईँहरूले अब यो आइएलपीको जुन मुद्दा छ, तपाईँले एउटा जनसंसद पनि गर्नुभएको थियो है, तपाईँले अब सरकारमा हुनुहुँदैन, तपाईँहरू अल्टिमेटली गर्ने त सरकारले हो। सो तपाईँले सरकारलाई दबाब दिनु अथवा सरकारलाई त्यो माग पुरा गराउनका लागि चाहिँ अब नेक्स्ट कदमहरू दुईवटा पार्टी मिलेर के कस्तो कार्यक्रमहरू गर्नु? हामीले इनफ्याक्ट सरकारलाई प्रेसर गरिराखेको छ र अझै प्रेसर गर्छौँ कि आइएलपी र सिक्किमिज नेपाली सिट उहाँले एसेम्ब्लीमा रेजोल्युसन पास गर्नै पर्छ। कारण उहाँहरूको मेनिफेस्टो, एसकेएम सरकारको मेनिफेस्टोमा पनि छ आइएलपी र सिक्किमिज नेपाली सिट रेस्टोर गर्ने। उहाँले एसेम्ब्लीमा किन रेजोल्युसन पास गरेर दिल्ली लाँदैन? त्यो गर्नै पर्छ उहाँहरूले। जबसम्म गर्दैन हामी कुरा उठाउँछौँ, हामी बाटोमा निक्लिनुपर्छ भने हामी निक्लिन्छौँ। कारण यो प्रकारको धोका तपाईँले दिनु सकिँदैन। यस डेभलपमेन्टको तपाईँले ढाँटी राख्छ, कतिवटा के गरिराख्छ, तर सिक्किमिज पोलिटिकल रिफर्म्स र पोलिटिकल राइट्स त दिलाउने तपाईँले लेखेको पनि छ नि त, त्यो दिलाउनु पनि पर्छ। इनफ्याक्ट उहाँको एमएलएले पनि पहिला अपोजिसनमा हुँदाखेरि एसेम्ब्लीमै हाम्रोसँग एमएलए साहबले त सिक्किमिज नेपाली सिट रिस्टोर गर्नुपर्छ, पाउनुपर्छ भने त एसकेएमको एमएलएले एसेम्ब्लीमा उठाएको छ, तर सरकार आउनु बित्तिकै उहाँहरू एसकेएम पार्टीले फेरि बिर्सिँदै कुरा गर्दैछ। र त्यसले गर्दा हामी चाहन्छौँ कि आइएलपी र यो सिक्किमिज नेपाली सिट गभर्मेन्टले, अहिलेको वर्तमान सरकारले चाहिँ एसेम्ब्लीमा रेजोल्युसन पास गरेर दिल्ली लानै पर्छ र त्यसको लागि हामी हर समय प्रेसर गर्छौँ र भोलिको दिनमा इनफ्याक्ट हामी बाटोमा निक्लिनुपर्छ भने हामी निक्लिनवाला छौँ। हामीले सिक्किमको राजनीतिलाई हेऱ्यौँ भने है, विशेष अब कुनै पनि पोलिटिकल पार्टीले जुन नेपाली सिटको जुन पुनर्बहाली छ, रेस्टोरेसन छ, यसलाई चुनावको समयमा अथवा अरू बेला पनि ठुलो मुद्दा र प्रमुख मुद्दा बनाएर चाहिँ अगाडि ल्याएको देखिँदैन। यद्यपि घोषणापत्रमा त लेख्नै उनीहरूको बाध्यता नै होला, लेख्नुपर्छ है, तर ठुलो मुद्दा बनाएर एउटा न्यारेटिभै चलाउने चाहिँ हामीले प्रायः देख्दैनौँ है। अहिलेसम्म त्यस्तो भएको हामीलाई याद छैन है। तपाईँहरूले अब भोलिको दिनमा चुनावमा त तपाईँहरू जानुहुन्छ, यो जुन नेपाली सिट रेस्टोरेसनको जुन मुद्दा छ यसलाई तपाईँहरू एक नम्बरको मुद्दा बनाएर त्यो जनतामा त्यो एउटा न्यारेटिभ सेट गर्नु तपाईँले त्यो सोच्नु भएको छ, गर्नुहुन्छ त्यो? हाम्रोमा तीनवटा मुद्दा छ, 1, 2, 3 भनेर कुनै नम्बर र क्याटेगोरी हामीले गरेको छैनौँ र हामी जनताकोमा जानेवाला छौँ र जनताले पनि आफूको राजनीति बुझ्नुपर्छ र कुन प्रकारले गइरहेको छ। यस 75 केबी सरले भनेको छ 75 को जनता र अहिलेको जनतामा धेरै फरक छ, धेरै नलेज छ, धेरै अवेरनेस छ र त्यसले गर्दा अबको राजनीति 24 को इलेक्सन चाहिँ जनताले खालि सहुलियत र इकोनोमिक रिफर्म्स मात्रै नहेरेर पोलिटिकल रिफर्म्समा पनि उहाँहरूले भोट गर्नुपर्छ र उहाँहरूकै लागि हो, हाम्रो सिक्किमको लागि हो, उहाँहरूको लागि, उहाँहरूको नानीहरूको लागि हो, भविष्यको लागि हो। र त्यसले गर्दा आर्टिकल 371 एफलाई
कुन प्रकारले हामीले दर्रो प्रकारले बचाउनुपर्छ, सिक्किमिज नेपाली सिटलाई हामीले रेस्टोर गराउनुपर्छ र आइएलपी हामीले लागू गर्नुपर्छ। यो सिक्किमेको लागि, यो रिपब्लिकन पार्टी र हाम्रो सिक्किमको मात्रै मुद्दा होइन, यो सिक्किमेको हो र यसमा हामी सबै आएर युनाइट गर्नैपर्छ। हामी उहाँहरूकोमा गएर अवेरनेस त ल्याउँछ नै हो, तर उहाँहरूको पनि रेस्पोन्सिबिलिटी हुन्छ कि अवेरनेस हुनुपर्छ। र अहिलेसम्म राजनीतिक पार्टीहरूले त भोट ब्याङ्क र खालि आफ्नो चौकीको राजनीति मात्रै गरिरहेको छ र त्यसले गर्दा अबको राजनीति सायद मलाई लाग्छ कि सिक्किमे जनताले चाहिँ सोच सम्झेर भविष्यको लागि, एकताको लागि सिक्किममा भोट गर्नुपर्छ र हामी सरकार बनाउँछ नै हो र हामी बनाएपछि सारा सिक्किमेलाई अधिकार हामी दिलाउँछौँ। अन्य राजनीतिक पार्टीहरूले पनि यो तपाईँहरूको मुद्दामा यदि सहमति जनायो भने तपाईँहरूसँग त्यो मिलेर काम गर्ने त्यो बाटो खुल्ला छ कि छैन? डेफिनेटली हामी उहाँहरू अगर यदि भोलिको दिनमा एसकेएम पार्टीले आइएलपी लागू गर्यो, सिक्किमिज नेपाली रिस्टोर गर्यो त हामी पार्टी बन्द गरिदिने, बन्द गरेर हामी घरमा बसेर आर्टिकल 371 मजबुत गरेर म किन राजनीति गरिरहनु? मेरो नानीहरूको, मेरो आफ्नो भविष्य, सिक्किमेको भविष्यको लागि हामीले गरिरहेको छौँ। यदि एसकेएम पार्टीले भोलिको दिनमा यो तीनवटा रेजोल्युसन गरेर उहाँले यो दिल्ली सरकारदेखि अहिले त झन् गठबन्धनको सरकार छ, डबल इन्जिन सरकार छ, अहिले त आफ्नै बिजेपी उहाँहरूकै एउटा ठुलो दाजु नै दिल्लीमा छ र उहाँहरूसँग मिलेर यो तीनवटा नेपाली सिट रेस्टोर गरिदिनुहोस्, 371F लाई दरो बनाइदिनुहोस्, आइएलपी लागू गरिदिनुहोस्। भाइचुङ भुटियाले भोलि नै रेजिग्नेसन गरेर राजनीति छोडिदिने। तर आज हाम्रो भविष्य, सिक्किमेको भविष्य, हाम्रो नानीहरूको भविष्य नहुँदा नेताहरूले खालि पैसा खाने, पर्सेन्टेज खाने, चोर्ने, ढाँट्ने मात्रै राजनीति गर्दा मात्रै हामी निक्लिनु परिरहेको छ। तपाईँ अब एउटा पोलिटिकल प्लेटफर्ममा आइसकेपछि जनतासँग सम्बन्धित मुद्दाहरूमाथि तपाईँले आफ्नो विचार र आफ्नो पर्सपेक्टिभ त राख्नै पर्ने हुन्छ है। एसआरपी पार्टीले अन्य मुद्दा सँगसँगै रेभेन्यू अर्डर नम्बर 1मा संशोधन गरेर त्यसमा नेपाली समुदायलाई, सिक्किमिज नेपालीलाई पनि इन्क्लुड गर्नुपर्छ भन्ने उहाँहरूको एउटा प्रमुख माग अथवा मुद्दा सुरुदेखिकै छ है। तपाईँहरू अब एउटा प्लेटफर्ममा आउनु भएको छ, तपाईँको त्यसमा विचार कस्तो, तपाईँको पर्सपेक्टिभ? आई थिङ्क इट्स भेरी भेरी इम्पोर्टेन्ट। हामी डिस्कस र डिबेट गर्नै पर्छ यसको लागि पनि। तर यसको लागि सबैभन्दा पहिला हामी सिक्किमिज नेपाली सिट रिस्टोर चाहिँ गर्नु पऱ्यो। सिक्किमिज नेपालीलाई हामीले बचाउनु पऱ्यो। आज तपाईँले जुन मैले अगाडि डेटा दिएँ 2 लाख वर्कर्सहरू छ, आज त्यो वर्कर्सहरू प्लस अरूहरूले भोटर्स लिस्ट सार्यो भने आज भोटर लिस्ट हाम्रो 4,50,000देखि डाइरेक्ट 8 लाखमा गयो भने जेनरलको ज्यादा हुनु थाल्छ र जेनरल हुँदाखेरि बिएलको कति पर्सेन्टेज आउँछ? कारण जेनरल भन्दाखेरि त सिक्किमिज नेपाली मात्रै त्यसमा आएन इन्क्लुड। जब जेनरल हुँदाखेरि उहाँहरूको ज्यादा पर्सेन्टेज, ज्यादा नम्बर्स हुँदाखेरि भुटिया लेप्चाको पर्सेन्टेज छर्लङ्गै 18 कतिदेखि गएर 2% 3%मा जान सक्छ र त्यसले गर्दा बिएललाई पनि एउटा इन्सेक्युरिटी आउँछ र प्लस सिक्किमिज नेपालीलाई पनि आउँछ र त्यसले गर्दा हामीले यदि हाम्रो यो तीनवटा मुद्दालाई हामीले रिजल्भ गर्न सक्यो भने अरू जो इस्युजहरू छ त्यो घरभित्रको हाम्रो छितेन टासीज्यूले पनि पहिला भनेको छ, केबी राईज्यूले पनि भनिरहेको छ, अरू पोलिटिकल पार्टिजहरू पनि छ, यो घरभित्रको हुन्छ। हामी बसेर डिबेट र डिस्कसन गर्नैपर्छ यसलाई लिएर र त्यसको लागि हामीले सब स्टेक होल्डर्स बोलाएर यसलाई रिजल्भ गर्नुपर्छ, जसमा कि हामी अगाडि एउटा युनिटी भएर अगाडि कसरी जान सक्छ। फर्स्टमा हाम्रो प्रायोरिटी नै एउटा सिक्किमेको सुरक्षा, सिक्किमिज भुटिया लेप्चाको सुरक्षा, सिक्किमिज नेपालीको सुरक्षा। यदि हामीले सुरक्षा सबैको गर्नु सक्यो भने त्यो घरभित्र हामी बसेर कुन प्रकारले घरको प्रब्लम्सहरू छ त्यो हामी सबै स्टेक होल्डर्स, घरको फ्यामिली मेम्बर्सहरू बोलाएर, जस्तै एनजिओजहरू छ, अरू अर्गनाइजेसन्सहरू छ, पोलिटिकल पार्टिजहरू छ, सब लिएर यो हामी डिबेट एन्ड डिस्कस गर्नु सकिन्छ। केबीज्यू, तपाईँ अब जब राजनीतिक मञ्चमा आउनुभयो है त्यसपछि तपाईँ र विशेष गरेर तपाईँको मुद्दासँग बहस गर्ने, आफ्नो आफ्नो प्लेटफर्मबाट बहस गर्ने, आफ्नो विचार राख्नेहरू मध्येमा चाहिँ सिक्किमे नागरिक समाज र सिब्ल्याक कन्भेनर विशेष गरेर छितेन टासीज्यू चाहिँ प्रमुख रूपमा हुनुहुन्छ है। तपाईँहरू अब लगभग एउटा सहमतिमा आएको, हाम्रो सिक्किम पार्टीसँग तपाईँ सहमतिमा आउनुभयो है र उहाँले पनि लगभग त्यस्तै विचार अहिलेसम्म राख्दै आएको हामीले सुनिरहेका छौँ है। तपाईँले आफ्नो यो पोलिटिकल प्लेटफर्ममा उहाँहरूलाई पनि अब जोड्ने केही कार्यक्रमहरू गर्नु चाहिँ सोच्नु भएको छ केही त्यस्तो? साह्रै राम्रो कुरा। हामी सिक्किमे भएपछि सिक्किमिजहरू चाहिँ एकदमै भाइचारा, सद्भावना, प्रेमपूर्वक हामीले कुनै पनि राजनीति गर्दा हो, केही पनि गर्दाखेरि चाहिँ त्यस्तो खालको भाव लिएर गर्नुपर्छ। जसरी नागरिक समाजमा उहाँको चिफ प्याटर्न हाम्रो छितेन टासीज्यू लगायत भरत बस्नेतज्यू लगायत अन्य हाम्रो सदस्यहरू पासाङ शेर्पाज्यू पनि हुनुहुन्छ र अरू थुप्रै हुनुहुन्छ नागरिक समाजमा। यदि उहाँहरूले हामीले चाहिरहेको मुद्दा सिक्किमको लागि यो चाहिँ अगर यो
दुईटा पार्टीले संयुक्त रूपमा जुन प्रकारले अगाडि बढ्ने, साझा कार्यक्रम गर्ने, साझा मुद्दाको रूपमा लिएर यसलाई होइन सहकार्य गर्ने हो भने अगर हामी पनि नागरिक समाजबाट हामीले पनि त्यस्तो खालको राजनीतिक मुद्दा उठाएको कुनै प्लेटफर्म छ भने हामी त्यो प्लेटफर्ममा गएर हामी पनि काम गर्न चाहन्छौँ भने हामी एकदम उहाँहरूलाई सहर्ष हामी उहाँलाई स्वागत गर्छौँ, वेलकम गर्छौँ। अब हामी यो बसको लगभग अन्त्यमा आइपुग्यो अन्त्यमा तपाईँहरूबाट के कुरा टिप्पणी म चाहन्छु अथवा सन्देश तपाईँहरू सिक्किमेली जनसमुदायलाई के दिन चाहनुहुन्छ तपाईँबाट? मलाई यही लाग्छ सारा सिक्किमे जनतालाई 24 को इलेक्सन धेरै क्रुसियल इलेक्सन, धेरै इम्पोर्टेन्ट इलेक्सन हो। 26 मा डिलिमिटेसन पनि छ र अबको राजनीति हामीले पोलिटिकल रिफर्म्स पनि ल्याउनु धेरै जरुरत छ। खालि इकोनोमिक रिफर्म्स लिएर त्यो मात्रै गर्ने होइन। यस इकोनोमिक रिफर्म्स इम्पोर्टेन्ट हो, त्यो गरिन्छ, जुनै पार्टी आउँछ त्यसले गरिन्छ, जुनै सरकार आउँछ गरिन्छ। र अबको जनताले चाहिँ पोलिटिकल रिफर्म्समा पनि हामीले हेर्नुपर्छ, हामीले कसरी आर्टिकल 379लाई लेटर एन्ड स्पिरिटमा अझै मजबुत गर्नु सकिन्छ। प्लस हामीले आइएलपी लागू गर्नु पर्यो र एट द सेम टाइम सिक्किमिज नेपाली सिट हामीले रिस्टोर गर्न सक्यो। र यो पोलिटिकल रिफर्म सबैभन्दा इम्पोर्टेन्ट मुद्दा हो र सिक्किमिज जनताले चाहिँ 24 को इलेक्सन खालि डेभलपमेन्टमा मात्रै होइन र पोलिटिकल रिफर्म्समा लिएर पनि गर्नुपर्छ। र अबको नेताहरू जसले लड्नु सक्छ, जसले आँखा मिलाएर दिल्लीसँग लड्नु सक्छ, त्यो नेता, त्यो पोलिटिकल पार्टिजहरूलाई उहाँहरूले सहयोग र सपोर्ट दिनुपर्छ मलाई लाग्छ। 26 को डिलिमिटेसनभन्दा अगाडि नै नेपाली सिट चाहिँ रेस्टोरेसन हुनु पर्ने आवश्यक छ भने चाहिँ तपाईँको भनाइ हो? नेपाली जबसम्म हामी सरकारमा आउँदैन हामीले एसेम्ब्लीमा पास गर्न सकिँदैन। हामी सरकारमा आएको बित्तिकै विदिन 6 मन्थ्स हामीले रेजोल्युसन हाम्रोदेखि जे गर्नु सकिन्छ, आइएलपी को एउटा रेजोल्युसन पास गर्छौँ, सिक्किमिज नेपाली सिटको पनि हामी एसेम्ब्लीमा हामीले रेजोल्युसन पास गरेर दिल्लीमा लान्छौँ। एटलिस्ट त्यो हाम्रोमा अधिकार छ लानु सक्ने। र त्यहाँदेखि हामीले दिल्लीलाई पनि हामी प्रेसर गर्नु चाहन्छौँ र हामी उहाँहरूलाई यो अधिकार, हाम्रो यो राइट हो आर्टिकल 3 हाम्रो छोगेलले जब यो सिक्किमिज भुटिया लेप्चा सिट र सिक्किमिज नेपाली सिट थियो कहिले छुटाइन, उहाँले कुनै जात भए कुनै कम्युनिटी भएर छुटाइन। उहाँले सिक्किमिज भुटिया लेप्चालाई पनि दियो सिट, सिक्किमिज नेप्लिजलाई पनि सिट दियो र उहाँले एउटा पहिला विचार एउटा मन ठुलो गरेर दिएको छौँ। र यो हामीले जब इन्डियामा हामी मर्जर हुँदा पनि यो सिट नै थियो र हामी त्यही प्रकारले गएको, त्यसलाई रिस्टोर गर्नुपर्छ। र त्यसले गर्दा चाहिँ हामीलाई लाग्छ कि यो इस्युज हामी लिएर दिल्लीसम्म हामी लड्नेवाला छौँ। केबीजी अन्तमा तपाईँ के सन्देश दिनुहुन्छ? त्यही 26 कै कुरा गर्नु अलिकति डिलिमिटेसन 2026 मा डिलिमिटेसन कमिसन गठन भएर डिमार्केसनको लागि चाहिँ सारा भारतको राज्यहरूमा पुग्छन्। त्यही सिलसिलामा सिक्किममा पनि आउँछन् र हामी चाहिँ यो जुन चाहिँ मुद्दामा जन्मेको पार्टीहरू चाहिँ यदि हामी सत्तामा पुग्दैनौँ र सरकार गठन गर्न सक्दैनौँ भने सिक्किमेले सबभन्दा ठुलो नोक्सान झेल्नु पर्ने चाहिँ त्यहाँ हुन्छ। कसरी? लिम्बू तामाङको इस्यु, त्यो उहाँहरूले जुन सिट पाउनुपर्ने होइन, ट्राइबलको सिट आरक्षण हुनुपर्ने त्यो हुनै सक्दैन। त्यसको बादमा नेपालीले जुन सिट पाउनुको लागि नेपाली भनेर डिमार्केसन गरिनुपर्छ सिटहरू, त्यो डिमार्केसन पनि हुँदैन। त्यसो गर्दाखेरि चाहिँ न त नेपाली सिट आउन सक्छ, न नेपालीको निम्ति डिमार्केसन गर्ने त्यो डिलिमिटेसन कमिसनले गर्नु पाउँछ, न त लिम्बू तामाङले ट्राइबल सिट पाउँछ। यो ठुल्ठुलो अधिकार हामीले प्राप्त गर्नदेखि वञ्चित हुँदैछौँ। यो 2026 भन्दा अगाडिको सरकार जो 24 मा सिक्किमे जनताले, सबै सिक्किमको बुद्धिजीवीले, संवेदनशील व्यक्तिहरूले, सर्वसाधारणले चाहिँ यदि यो कुरालाई चाहिँ नेग्लेक्ट गर्छ, यसलाई मतलब नजरअन्दाज गर्छ भने र खालि त्यो कुर्सी र पैसाको लागि र मस्तीको लागि राल चुहाउने व्यक्तिहरूकै पछाडि लाग्छ भने चाहिँ यो सबभन्दा ठुलो नोक्सान सिक्किमेले झेल्नेवाला छ। त्यसले गर्दाखेरि यो 2024 को जुन तपाईँको 2026 को डिलिमिटेसन योभन्दा अगाडि यो खालको प्रतिबद्ध जाहेर गर्ने र इमान्दार सरकार चाहिँ गठन भएकै हुनु पर्यो। यो एउटा म सिक्किमको जनतालाई, सिक्किमको सर्व महानुभावलाई चाहिँ म यो सन्देश दिन चाहन्छु। अन्तमा अब यहाँले के अन्तिम सन्देश भन्नुभएको थियो आज क्वेसन? ओके, अब अन्तिम सन्देश के छ भने सम्पूर्ण सिक्किमको विभिन्न राजनीतिक दलका नेताहरू र राजनीतिक दललाई सपोर्ट गर्ने सिक्किमका जनमहानुभावहरू लगायत सम्पूर्ण सिक्किममा बसोबास गर्ने जो पनि हुनुहुन्छ सिक्किमवासीहरू, उहाँहरूलाई हामी यही आग्रह गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ कि अब हामी एकचोटि सिक्किमको अस्तित्व, सिक्किमेहरूको सुरक्षा, सिक्किमेहरू कुनै प्रकारको इन्सिक्योर भएर बाँच्नु नपरोस्, त्यो खालको प्रोटेक्सनमा बाँच्नुको लागि र अनि तपाईँको समानता ल्याउनुको लागि, अनि तपाईँको एकता ल्याउनुको लागि र अनि हामी एक भएर चाहिँ
बाहिरी शक्तिसँग जुझेर आफ्नो घरलाई पक्का गर्नको लागि चाहिँ सबै समुदायका मानिसहरू हामीसँग अब भोलिदेखि पर्सिदेखि हामी जब सम्पर्क अभियान सुरु गर्छौँ है, त्यसमा चाहिँ यहाँले नडराइकन नहिचकिचाइकन यहाँहरूले हामीसँग भेट गर्ने सम्पर्क गर्ने म आग्रह गर्न चाहन्छु, यो सन्देश दिन चाहन्छु। र के को लागि भन्दाखेरि सिक्किमले राजनीतिक परिवेशमा नयाँ मुहार फेर्नको लागि, सिक्किम एउटा एक किसिमको राजनीतिक कल्चरबाट अर्को नयाँ राजनीतिक कल्चरपट्टि छलाङ लाउनको लागि, रूपान्तरण गर्नको लागि र यो गुरु शिष्य परम्परा ब्रेक गर्नको लागि, तोड्नको लागि र युनिटी ल्याउनको लागि, न्यायको लागि एकचोटि हामी हजुर सबैलाई यहाँबाट विशेष हाम्रो स्वतन्त्र आवाज मिडियाको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ। हाम्रो सन्देश यति नै छ। हस् त, तपाईँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले सिक्किमको विशेष दुईवटा राजनैतिक दल हाम्रो सिक्किम पार्टी र सिक्किम रिपब्लिकन पार्टीका अध्यक्षहरूसँग दुईजनासँग कुराकानी गऱ्यौँ है, र उहाँहरू एउटा नयाँ समीकरण बनाएर अब राजनैतिक मैदानमा अब सक्रिय रूपमा अघि बढ्ने एउटा साझा बाटोबाट अघि बढ्ने भनेर उहाँहरूले जुन निर्णय लिनुभयो, यसलाई नै केन्द्रमा राखेर र उहाँहरूको जुन मुद्दा छ राजनैतिक मुद्दा, ती विषयहरू विविध विषयहरूमा आज हामीले छलफल गऱ्यौँ र यस्तै छलफलहरू लिएर यस्तै राजनैतिक मुद्दाहरूमाथि विभिन्न सामाजिक मुद्दाहरूमाथि हामी यस्तै छलफलहरू लिएर तपाईँहरू समक्ष आइरहनेछौँ। हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज। पिंटो सक्सेना ने देखा सपना, एक अच्छा सा घर होगा अपना। लोन मिला फटाफट जब पिंटू पहुंचा बैंक। लेकिन क्या करें, बैंक पहुंचा पिंटू के घर 3 महीने के अंदर। पिंटू का जेब खाली और EMI। बोल कब देगा? नॉनसेंस। मम्मी को अचानक आई अकल, डियर लोरी बम्पर से आजमाई किस्मत और पिंटू का नसीब खुली टनाटन। पंजाब स्टेट डियर लोड़ी मकर संक्रांति बम्पर, पहला इनाम 5 करोड़ गारंटीड, सेकंड प्राइज 50 लाख, जीतीए और भी सारे आकर्षक पुरस्कार। टिकट सिर्फ 500 रुपए। लकी ड्रॉ 16 जनवरी, पहला इनाम सिर्फ बिके हुए टिकटों पर। डियर लोड़ी मकर संक्रांति बम्पर, आजमाओ किस्मत, तभी तो नसीब खुलेगा।